अब स्टोक्यास्टिक प्रोसेस चाहिँ टाइम डिपेन्डेन्ट ऱ्यान्डम स्टोक्यास्टिक प्रोसेस हुने बित्तिकै टाइम डिपेन्डेन्ट हुनुपर्छ कि अब स्टोक्यास्टिक प्रोसेस चाहिँ कस्तो हो भन्दाखेरि यदि हामीले फ्युचरको भ्याल्युजहरूलाई चाहिँ वी क्यानट प्रेडिक्ट विथ सर्टेनिटी अब फ्युचरमा के हुन्छ भन्ने कुरा चाहिँ हामीले यति पनि सर्टेनिटीको साथमा यदि हामीले उ गर्न सक्दैनौँ भने वी क्यानट प्रेडिक्ट गर्न सक्दैनौँ भने चाहिँ सच प्रोसेस आर स्टोक्यास्टिक प्रोसेस है सिम्पल हुन त स्टोक्यास्टिकले एउटा सेमिस्टर नै टाउको खायो होला होइन CS2 तर सो कन्सेप्चुअली बुझ्दाखेरि चाहिँ एकदम दोज प्रोसेसेस जुनमा चाहिँ फ्युचर भ्याल्युजहरू चाहिँ क्यानट बी प्रेडिक्टेड विथ सर्टेनिटी अनसर्टेनिटी अथवा ऱ्यान्डमनेस चाहिँ अट्याच हुन्छ है स्टोक्यास्टिक प्रोसेसमा चाहिँ अब तिमीहरूलाई 2-3वटा कुरा चाहिँ CS2 मा पढेको तिमीहरूलाई कति याद छ के याद छ वर्ड भयो नि सुनेको हो कि नसुनेको सुनेको छ भने मिनिङ थाहा छ कि छैन भन है त मलाई सो मार्को प्रोसेस भनेको थाहा छ वर्ड चाहिँ सुने मार्को वर्ड चाहिँ सुनेको है सुनेकै कुरा हो नि मार्को प्रोसेस अब यसको मिनिङ के थाहा छ नगर्ने हैन यो मार्कअप चेन हो कि मार्कअप प्रोसेसमा पास्टले फ्युचरलाई एफेक्ट नगर्ने टाइपको प्रेजेन्ट कन्डिसनले मात्र फ्युचरलाई त्यस्तै केही छैन एफेक्ट गर्ने हैन अनि मार्टिङ्गेल त्यस्तो त सुने छैन मार्टिङ्गेल भनेको हुज एक्सपेक्टेड भ्यालु रिमेन्स कन्स्टेन्ट ओभर द टाइम त्यस्तो के थियो म बुझाउँछ है त ल ठिक छ जे सुनेको छ कतै कतै केही धिरिमिरी भयो नि याद छ ठिक छ एउटा भयो अब एउटा भयो स्टोक्यास्टिक प्रोसेस आजको मैले पावर पोइन्ट बनाएको छैन किनभने अब आज चाहिँ धेरै डिस्कस मात्र गर्ने भनेर स्टोक्यास्टिक प्रोसेस मैले भर्खरै भनिहालेँ हैन अब अर्को भयो मार्को प्रोसेस अब यो अलि बुझ्ने ट्राई गर है त सो सञ्जीवले भनेको जस्तै मार्को प्रोसेस चाहिँ त्यस्तो प्रोसेस हो जसको फ्युचर चाहिँ इज इन्डिपेन्डेन्ट अफ पास्टमा के भयो केही त्यो उसको फ्युचर प्रेडिक्ट गर्नको लागि चाहिँ वी डोन्ट निड पास्ट इन्फर्मेसन वी ओन्ली निड ठ्याक्क त्यो प्रेजेन्टमा के भयो त्यो त्यति इन्फर्मेसन भयो भने इट्स ओके फर अस सो हामीले फिल्ट्रेसन युज गरेर के गरेर म्याथमेटिक्स गरेको थियौँ होला अलिअलि याद छ भने अब त्यो आइहाल्छ टेन्सन नलिऊ सो मार्को प्रोसेस इज बेसिकली त्यस्तो प्रोसेस जसमा चाहिँ इट डज नट म्याटर हाउ यु गट टु अ सर्टेन प्लेस क्या त्यहाँ कसरी पुग्यो भनेर चाहिँ म्याटर गर्दैन जस्तै पास्टमा के गरेर त्यहाँ पुग्यो भनेर तर कहाँ छौ भनेर चाहिँ म्याटर गर्छ सो इट डज नट म्याटर हाउ यु गट देयर ओन्ली थिङ द्याट म्याटर्स इज वेयर यु आर नाउ अहिले कहाँ छौ त्यो मात्र म्याटर गर्छ पास्टमा कसरी त्यहाँ पुग्यो भनेर चाहिँ म्याटर गर्दैन जस्तै अब मार्को प्रोसेसको अब जस्तै किसको एक्जाम्पल दिउँ भन्दाखेरि ल फुटबलको एक्जाम्पल दिउँ होइन सो फुटबललाई चाहिँ अब एक्सप्लोर होइन फुटबल गेम भइरहेछ अरे अब रिसेन्टली अब जस्तै इन्डिया भर्सेस नेपाल भएन अस्ति भर्खर अब त्यस्तै फुटबल प्रोसेस भइरहेको छ अरे होइन अब त्यो प्रोसेसलाई चाहिँ मार्को प्रोसेस किनभने आज सेकेन्डले हो ए ल ठिक छ नि कहाँ इन्डियामा हो आज चाहिँ हैन यो फ्रेन्डली म्याच त हो ए फ्रेन्डली म्याच थियो ए लाइभ स्कोर आइरहेछ त मेरो नोटिफिकेसनमा त
ए होइन 3 डे को आइरहेको रहेछ के भइरहेको अಯ್या ल सरी इन्डिया भर्सेस नेपाल भयो अरे होइन आजकै म्याच भयो नि होइन सो लास्ट 5 मिनट्समा स्कोर चाहिँ ल भनौँ 6 र 5 6 गोल्स नेपालको 5 गोल्स इन्डियाको छ अरे लास्ट 5 मिनट्समा अबको 5 मिनट्समा के हुन्छ भन्ने कुरा चाहिँ हामीले वी डोन्ट अब अगाडि के भयो इरेस्पेक्टिभ अफ अब के भयो 5 मिनट्समा जे हुनेछ त्यो हुन्छ भन्ने बेलामा चाहिँ द्याट इज अ मार्को प्रोसेस है मार्को प्रोसेस चाहिँ लास्ट 5 मिनट्समा के हुन्छ भन्ने कुरा चाहिँ अगाडि कसरी खेल्यो के खेल्यो त्यसमा केही डिपेन्ड गर्दैन अब चाहिँ अब लास्ट 5 मिनटमा जे हुन्छ द्याट ओन्ली डिपेन्ड्स अन करेन्ट स्कोर 6 र 5 भन्यो भने चाहिँ द्याट्स मार्को प्रोसेस तर अब जस्तै लास्ट 15 मिनट्ससम्म गोल डिफ्रेन्स नेपालको जम्मा 1 गोल थियो अरे अनि इन्डियाको 5 गोल्स थियो अरे अनि त्यसपछि नेपाल मेरो ह्युज कमब्याक 5वटा गोल हालेर उसले 6 गोल 6-5 बनायो भने चाहिँ हाउ यु भ्यू लास्टको 5 मिनट्स अब 5 मिनट्समा त उसले अझै गोल हाल्न सक्छ सो इट्स इम्पोसिबल फर इन्डिया टु विन भन्ने जस्तो तिमीहरूकोमा साइकोलोजिकल इफेक्ट पर्छ अथवा नट जस्ट साइकोलोजिकल त्यो प्र्याक्टिकली फिल्डमा पनि उनीहरूको त्यस्तै गेम छ भने चाहिँ नाउ द्याट इज नट अ मार्को प्रोसेस किनभने उनीहरूको फ्युचर चाहिँ लास्ट 5 मिनट्स क्यान बी प्रेडिक्टेड अन द बेसिस अफ द पास्ट पर्फर्मेन्स सो सिम्पल इक्जाम्पल भयो यो मार्को प्रोसेसको सो मार्को प्रोसेस चाहिँ त्यतिखेर इट डज नट होल्ड मार्को प्रोसेस किन त बिकज उनीहरूको लास्टको पर्फर्मेन्स लास्ट 5 मिनट्सको पर्फर्मेन्स is basically dependent is reflective dependent भन्दा नि is reflective of their past performance उसको 5 मिनटको लास्ट 5 मिनटको पर्फर्मेन्स चाहिँ के उसको पास्ट पर्फर्मेन्सबाट चाहिँ हामीले प्रेडिक्ट गर्न सक्छौँ त्यही भएर इट्स नट अ मार्को प्रोसेसमा चाहिँ द ओन्ली थिङ म्याटर्स इज द प्रेजेन्ट भ्याल्यु अहिले जे छ त्यो भ्याल्यु हेरेर चाहिँ उसको फ्युचरको भ्याल्यु गर्नु पर्यो फोरकास्ट गर्नु पर्यो अनि त्यो फ्युचरको भ्याल्यु सुड बी इरेस्पेक्टिभ अफ द पास्ट सो सिम्पल मार्को प्रोसेस बुझ्दाखेरि चाहिँ म्याथमेटिक्स इन्भल्भ नभइकन कन्सेप्ट चाहिँ यही हो है सो अब अर्को छ मार्टिङ्गेल ल मार्टिङ्गेल एनिवन आकाशले भन्दै थियो है कन्डिसनल एक्सपेक्टेसन चाहिँ अहिलेको प्रेजेन्ट भ्यालुको एक्सपेक्टेसन जुन हुन्छ त्यही फ्युचरमा हुने कन्डिसनल एक्सपेक्टेसन सो मार्टिङ्गेलमा चाहिँ के हुन्छ भन्दाखेरि मार्टिङ्गेलमा पनि इट्स रिगार्डलेस अफ पास्टले चाहिँ केही फरक पर्दैन र हाम्रो फ्युचरको एक्सपेक्टेड भ्याल्यु चाहिँ अहिले प्रेजेन्ट भ्याल्युसँग इक्वल हुन्छ सो प्रेजेन्ट भ्याल्युसँग चाहिँ फ्युचरको एक्सपेक्टेड भ्याल्यु इक्वल हुन्छ भने द्याट इज अ मार्टिङ्गेल किनभने यो पास्टसँग डिपेन्ड गर्दैन त्यही भएर मार्टिङ्गेलहरू चाहिँ मार्को प्रोसेस हुन्छ मार्को प्रोसेस चाहिँ मार्टिङ्गेल हुन्छ तर इट्स नट अलवेज मार्को प्रोसेस मार्टिङ्गेल हुन्छ भन्ने चाहिँ हुँदैन सो म इक्जाम्पल दिन्छु तिमीहरूलाई मार्टिङ्गेल फर्स्टमा मार्टिङ्गेल बुझ है मार्टिङ्गेल भनेको चाहिँ अहिलेको प्रेजेन्ट भ्याल्यु चाहिँ त्यो फ्युचरको एक्सपेक्टेड भ्याल्यु चाहिँ इज इक्वल टु अहिलेको प्रेजेन्ट भ्याल्यु सो एउटा बेसिकली एउटा इक्जाम्पल दिउँ यो स्ट्रेट लाइन हो भने सपोज गर है यो सेयर प्राइस के अरे एउटा कम्पनी छ त्यो कम्पनीको चाहिँ फेयर प्राइस चाहिँ 1000 छ उसको फेयर प्राइस चाहिँ 1000 छ फेयर प्राइस अब यदि कुनै त्यो कम्पनीको प्राइस जस्तै ए भन्ने कम्पनीको मार्केट प्राइस है सेयर प्राइस भने सेयरको कुरा गरिरहेको सो सेयर प्राइस चाहिँ यदि 1000 भन्दा बढी जान्छ भने 1000 भन्दा बढी हुन्छ भने त्यो चाहिँ
ओभरस्टेटमेन्ट अफ इट्स भ्याल्यु, उसको जति हुनुपर्ने हो त्यो भ्याल्युको ओभरस्टेटमेन्ट हो, त्यो प्राइस चाहिँ ओभरस्टेटमेन्ट अफ इट हो, र त्यो 1000 भन्दा कम हुन्छ भने अन्डरस्टेटमेन्ट हो। सो मार्केट त भोलाटाइल हुन्छ, प्राइसहरू चाहिँ मुभ भइरहेको हुन्छ है, माथि तल मुभ भइरहेको हुन्छ। तर यो पोइन्टमा हेर्दाखेरि चाहिँ उसको एक्सपेक्टेड भ्याल्यु चाहिँ फर होल अफ द फ्युचर इफ एभ्रिथिङ एल्स इज कन्स्ट्यान्ट है, सबै कुरा कन्स्ट्यान्टको रूपमा लिएर हेर्दाखेरि चाहिँ अरू कुरा अरू फ्याक्टर उसको चाहिँ प्राइस के हुनुपर्छ, त्यो फेयर प्राइस सधैँ 1000 हुनुपर्छ। सो उसको फ्युचरको एक्सपेक्टेड प्राइस पनि के हुनुपर्छ त, सुड बी इक्वल टु 1000 करेन्ट प्राइस इरेस्पेक्टिभ अफ पास्टमा फेयर प्राइस कति थियो बा 1100बाट कुनै उसको पर्फर्मेन्स घटेर 1000मा आइपुगेको हो कि अथवा 900बाट पर्फर्मेन्स बढेर 1000मा आइपुगेको हो कि, त्यस्तो कुरा इरेस्पेक्टिभ अफ द्याट यो कुरामा डिपेन्ड नगरिकन आजको फेयर प्राइस 1000 छ भने उसको चाहिँ अब सधैँ फ्युचरको एक्सपेक्टेड फेयर प्राइस मस्ट बी 1000। अब त्यतिखेर चाहिँ यो के भयो त भयो। अनि अब किनभने इट इज नट डिपेन्ड अन द पास्टमा के भयोमा डिपेन्ड गर्दैन, त्यही भएर यो चाहिँ मार्कअप प्रोसेस नै भयो। के सोध्नु छ? है ठिक छ। अब एउटा गेम भन्छु म कार्डहरूको, राम्रो ध्यान दिएर सुन ल, अलिक कन्फ्युजिङ लाग्न सक्छ। सो एउटा कार्डको गेम छ अरे होइन, 2000वटा कार्ड छ अरे, अब जति भने पनि हुन्छ। त्यो कार्डमा चाहिँ इक्वल नम्बर्स अफ रेड कार्ड अनि ब्ल्याक कार्ड छ अरे। इक्वल नम्बर अफ रेड कार्ड र ब्ल्याक कार्ड छ अरे। सो 1000वटा चाहिँ रेड कार्ड छ, 1000वटा ब्ल्याक कार्ड छ अरे। अनि कार्ड गेम हो है, सो ध्यान दिएर सुन। अब यो गेममा चाहिँ यो गेमको रुल्स चाहिँ कस्तो छ अरे भन्दा फर्स्ट ड्र भइहाल्यो। अब सेकेन्ड ड्रदेखि चाहिँ रेड चाहिँ अब मेरो टिम अनि ब्ल्याक चाहिँ अब कसको भन्दाखेरि आकाशको टिम है त। रेड भनेको चाहिँ मेरो टिम अनि ब्ल्याक भनेको चाहिँ आकाशको टिम। सो रेडले जित्यो भने चाहिँ आइएम गेटिङ द मनी, ब्ल्याकले जित्यो भने चाहिँ आकाश इज गेटिङ द मनी। अब फर्स्ट ड्रमा भइहाल्यो। अब त्यसपछि चाहिँ के हुन्छ भन्दाखेरि जबसम्म इक्वल कार्ड्स एउटै कलरको इक्वल कार्ड्स बाँकी हुँदैन भनेको इक्वल ड्र हुँदैन नि, तबसम्म खेलिरहने। जस्तै रेड ब्ल्याक रेड आयो भने चाहिँ खेलिरहने। अनि एउटै कलर आयो भने चाहिँ जस्तै ब्ल्याक आयो भने चाहिँ अब यसपछि जुन कलर आउँछ त्यसले जित्ने। रेड आयो भने अब रेडले ठ्याक्कै बाँकी स्ट्याक अफ कार्ड्समा चाहिँ इक्वल रेड र ब्ल्याक इक्वल भयो भने चाहिँ अब त्यो अर्को त्यसपछि जे आउँछ त्यसले जित्ने होइन, त्यस्तो गेम छ अरे। अब त्यो गेममा चाहिँ अब हामीले ड्र गऱ्यौँ अब त्यस्तै कन्डिसन आयो, पे गर्नुपर्ने त्यस्तै डेक अफ कार्डमा चाहिँ इक्वल कार्ड रेड र ब्ल्याक इक्वल बाँकी भयो अरे। अब त्यसपछि जे ड्र गर्यो त्यसले त्यो मान्छेले त जित्छ। जस्तै रेड ड्र गर्यो भने मैले जित्छु, ब्ल्याक ड्र गर्यो भने आकाशले जित्छ। अनि रेड र ब्ल्याक चाहिँ अब त्यो स्ट्याक अफ डेक अफ कार्डमा त इक्वल बाँकी छ भनेपछि द प्रोबेबिलिटी अफ मैले जित्ने र आकाशले जित्ने त इट्स हाफ हो नि। प्रोबेबिलिटी त हामीले वान अफ अस एकजनाले जित्ने त हाफ छ नि त, किनभने नेक्स्ट कार्डमा डिपेन्ड गर्छ। सो द एक्सपेक्टेसन, द फ्युचर एक्सपेक्टेसन चाहिँ के छ त, एक्सपेक्टेड भ्याल्यु इन द फ्युचर फर बोथ अफ अस इज 0। उसले पनि जित्न सक्यो, मैले पनि जित्न सकेँ। सो यतिखेर चाहिँ यो प्रोसेस चाहिँ के भयो भन्दाखेरि अहिले हामीसँग पनि इक्वल कार्ड छ, अब डेकमा पनि इक्वल कार्ड छ। सो अहिलेको प्रेजेन्ट भ्याल्यु पनि 0 छ, फ्युचर एक्सपेक्टेड प्रेजेन्ट भ्याल्यु पनि 0 हो। फ्युचर एक्सपेक्टेड प्रेजेन्ट भ्याल्यु इज इक्वल टु अहिलेको प्रेजेन्ट भ्याल्यु, मार्टिङ्गेल भयो। तर पास्टमा के निकाल्यो भनेर चाहिँ डिपेन्ड भएन।
मार्कअप चाहिँ भएन किनभने पास्टमा जे निकाले पनि अब डेक अफ कार्डमा हाफ नै छ त्यही भएर हाम्रो प्रोबेबिलिटी हाफै हुन्छ के बुझ्यौ खाली मार्टिङ्गेल र मार्कअप बुझाउन खोजेको बुझेन भने पनि कार्ड गेम हो ठिकै छ सो भन्न खोजेको बेसिकली के भन्न खोजेको भन्दा एभ्री सबै मार्कअप प्रोसेस र जस्ट बिकज कुनै मार्टिङ्गेल छ मतलब मार्कअप प्रोसेस छ मतलब त्यो मार्टिङ्गेल हुन्छ भन्ने छैन सो दुईटा कुरा भयो एउटा मार्कअप र मार्टिङ्गेल मार्कअप भनेको चाहिँ पास्टमा डिपेन्ड गर्दैन भन्ने कुरा भयो मार्टिङ्गेल भनेको चाहिँ फ्युचरको एक्सपेक्टेड भ्याल्यु चाहिँ प्रेजेन्ट अब यो मार्टिङ्गेलको यही छ है एक्जाम्पल सेयरको प्राइसको एक्जाम्पल दिएँ यो कुराहरू याद राख अनि अब यति भनेपछि चाहिँ यो मेरो कुराहरू अलिअलि भएर अब फिल्ट्रेसनको कुराहरू पनि आउँछ अनि त्यो पनि कुरा गरौँला ल ल त्यति चाहिँ CS2 को है जुन चाहिँ यता युजफुल हुन्छ यो बुझ्यौ नि तिमीहरूले मार्कअप मार्टिङ्गेल भनेको ल सो ब्राउनियन मोसन यो च्याप्टर 9 मा चाहिँ हामीले यही ब्राउनियन मोसन मार्टिङ्गेलहरू पढ्छौँ अनि त्यसपछि च्याप्टर 10 मा गएर चाहिँ हामीले क्याल्कुलसै गर्छौँ क्याल्कुलस त पढिसकेको जस्तो लाग्छ होला तर त्यो क्याल्कुलस 0% हो त्यो क्याल्कुलसै होइन यो अर्कै क्याल्कुलस हो स्टोक्यास्टिक क्याल्कुलस हो त्यो डिटर्मिनिस्टिकको क्याल्कुलस थियो त्यसपछि 11 मा 9 र 10 तिर बिल्ड गरेको कन्सेप्टलाई सेक्युरिटी प्राइसेस गर्नको लागि युज गर्छौँ अनि त्यो त्यस्तै डेरिभेटिभ सेक्युरिटिजहरूको लागि पनि युज गर्छौँ यो 9 10 11 12 चाहिँ अलि टफ च्याप्टर्स हो अनि यो 13 14 मा गएर त यो दुईटा त एकदम इजी नै छ अनि अलिकति गाह्रो भनेको यो 15 हो यो 11 12 9 10 11 12 र 15 हो अलि धेरै बुझ्नुपर्ने भनेको त्यसपछि अरू त एकदम नर्मलै छ केही दिनु पर्दैन ल ठिक छ अब जाम है त च्याप्टर 9 मा अब मैले हिजो प्रेजेन्टेसन बनाउन थालेको थिएँ अब तिमीहरूलाई कन्सेप्ट बुझाउनु पनि के चाहिँ बनाउनु अब यहाँ हरेक वर्ड इम्पोर्टेन्ट छ बरु यहीबाट पढाइदिन्छु भनेर बनाएन सो अब ब्राउनियन मोसन अब स्टार्ट गरेँ है त ब्राउनियन मोसन अब ब्राउनियन मोसन स्टार्ट गर्नुभन्दा अगाडि एउटा अर्को पनि कुरा छ सिम्पल ऱ्यान्डम वक भनेको कसैलाई थाहा छ पढेको हो नि है सिम्पल ऱ्यान्डम वक पनि के हो सिम्पल ऱ्यान्डम वक ल्याडरको प्रोसेस हैन जहाँ चाहिँ एकचोटिमा एउटा स्टेप मात्रै जान मिल्छ अनि जहाँ जान मिल्छ त्यो अहिलेको प्रेजेन्ट ठाउँमा डिपेन्ड हुन्छ कि त तल कि त माथि ठिक छ सिम्पल ऱ्यान्डम वक भनेको चाहिँ त्यही आकाशले भनेको जस्तै माथि जान मिल्छ +1 स्टेपमा जान मिल्छ विथ प्रोबेबिलिटी हाफ और -1 स्टेपमा जान मिल्छ विथ प्रोबेबिलिटी हाफ सो एक्सपेक्टेड भ्याल्यु चाहिँ टोटल उसको मुभमेन्ट चाहिँ 0 हुन्छ उसको एक्सपेक्टेड मुभमेन्ट चाहिँ 0 हुन्छ
तर ऊ आइदर माथि जान मिल्छ विथ 1 or विथ तल जान मिल्छ -1 डिस्क्रिट प्रोसेस हो सो टाइम 1 टाइम 2 यसै यता यो एक्स एक्सिसमा चाहिँ टाइम छ अनि त्यसपछि यता चाहिँ +1 र -1 छ है यो चाहिँ +1 भयो +1 अनि यो चाहिँ -1 सो सिम्पल ऱ्यान्डम वकमा चाहिँ बेसिकली के हुन्छ त सो टाइम 1 मा +1 मा गयो टाइम 2 मा +1 मै बस्यो के अरे सरी बस्न त मिल्दैन टाइम 2 मा चाहिँ फेरि +1 गयो टाइम 3 मा -1 आयो टाइम 4 मा पनि -1 आयो टाइम 5 मा पनि -1 भयो सो उ चाहिँ के गर्यो त टाइम 1 मा +1 बाट अब नेक्स्ट टाइममा पनि +1 अनि -1 अब यस्तो खालको प्रोसेसलाई चाहिँ सिम्पल ऱ्यान्डम वक भन्छ हैन यहाँबाट यस्तो हुन्छ यस्तो खालको प्रोसेसलाई चाहिँ सिम्पल ऱ्यान्डम वक भन्छ सिम्पल ऱ्यान्डम वकमा चाहिँ के भयो त ऊ ऱ्यान्डमली हिँड्न सक्छ तर एउटा टाइममा चाहिँ त्यो प्रोसेस चाहिँ आइदर अप अर डाउन हुन्छ सो नथिङ इन बिट्विन केही हुँदैन अब ब्राउनियन मोसनलाई चाहिँ के भन्छ भन्दा यसलाई नै कन्टिन्युस टाइममा चेन्ज गर्यो भने चाहिँ इट्स ब्राउनियन मोसन यही सिम्पल ऱ्यान्डम वकको चाहिँ कन्टिन्युस टाइम भर्सन चाहिँ ब्राउनियन मोसन हो सो ब्राउनियन मोसनमा चाहिँ कन्टिन्युस टाइम हुन्छ त्यसको मतलब अब तिनीहरू चाहिँ कन्टिन्युसली माथि तल एकदम सानो टाइम इन्टरभलमा चाहिँ माथि तल गरेर आउँछ यस्तो मोसनलाई चाहिँ ब्राउनियन मोसन पुरै ऱ्यान्डम के एकदम लङ टर्ममा पनि ऱ्यान्डम अनि त्यसपछि सानो टाइममा इन्टरभलमा ब्रेक गर्दाखेरि पनि हेर न मुभमेन्टहरू कति धेरै छ ल यहाँ यतिमै भोलाटिलिटी कति छ सो यस्तो मोसनलाई चाहिँ बेसिकली ब्राउनियन मोसन भनेको चाहिँ यही नै हो केही भएन एकदमै ऱ्यान्डम मोसन सिम्पल ऱ्यान्डम वकको कन्टिन्युस टाइम यस्तो ग्राफ हामीले अरू कतै देखेछ अहिलेसम्म कहाँ देखेछ यस्तो ग्राफ त्यो स्टक प्राइसेसहरुको ग्राफ है हाम्रो स्टकहरुको त्यस्तो एसेट्सहरुको पनि ग्राफहरु यस्तै हुन्छ सो अब भनेको अब हामीले चाहिँ किन पढिरहेछौँ फाइनेन्शियल इकोनोमिक्समा एप्लिकेसन चाहिँ अब यही ग्राफबाटै हेरेर नि थाहा पायो होला सो स्टक्सहरूलाई प्राइस गर्दाखेरि एसेट्सहरूलाई मोडल गर्दाखेरि एकदम भोलाटाइल मार्केटहरूको त्यस्तो बेलामा चाहिँ युज हुन्छ कि त्यही भएर अब हामीले चाहिँ यो च्याप्टरमा चाहिँ बेसिकली यस्तो खालको ग्राफको चाहिँ फिचर्सहरू पढ्छौँ अनि त्यसपछि नेक्स्ट च्याप्टरमा गएर चाहिँ अब त्यसको प्राइसिङ गर्ने यताउति त छँदैछ ल सो ब्राउनियन मोसन अब नर्मल डिस्ट्रिब्युसन र स्ट्यान्डर्ड नर्मल डिस्ट्रिब्युसन भनेको जस्तै ब्राउनियन मोसनको नि ब्राउनियन मोसन र स्ट्यान्डर्ड ब्राउनियन मोसन हुन्छ अब पहिला स्ट्यान्डर्ड ब्राउनियन मोसन पढौँ किनभने इट्स रिलेटिभली सिम्पलर अनि त्यसपछि ठ्याक्क ब्राउनियन मोसनमा तिमीहरूलाई भन्न सजिलो हुन्छ सो ब्राउनियन मोसनलाई चाहिँ वाइनर प्रोसेस पनि भन्छ कसले के डिस्कभर गर्यो कब डिस्कभर गर्यो त्यस्तोमा डिपेन्ड हुन्छ होइन अब के नाम दिने भनेर सो वाइनर प्रोसेस अर स्ट्यान्डर्ड ब्राउनियन मोसन वाइनर प्रोसेस भनेको चाहिँ स्ट्यान्डर्ड ब्राउनियन मोसन भयो सो इट्स अ सिम्पल स्ट्यान्डर्ड फर्म अफ ब्राउनियन मोसन अहिलेलाई त्यति बुझिराख So stochastic process WT for t is greater than 0 time चाहिँ greater than t भनेको चाहिँ टाइम नै हो यो है वाइनर प्रोसेस चाहिँ टाइम डिपेन्डेन्ट हुन्छ सो कन्टिन्युस टाइममा हुन्छ हामीले वाइनर प्रोसेसलाई यसरी ग्राफमा डिनोट गर्दाखेरि जहिले पनि एक्स एक्सिसमा इट्स द टाइम इन द एक्स एक्सिस र वाइ एक्सिसमा चाहिँ इज द WT वाइनर प्रोसेसको भ्याल्युज हुन्छ नि जे उसले जे भ्याल्युज दिन सक्छ त्यो चाहिँ इट्स इन द वाइ एक्सिस र एक्स एक्सिस चाहिँ इट्स डिपेन्डेन्ट अन टाइम सो वाइनर प्रोसेस यो ब्राउनियन मोसन चाहिँ के हो त टाइम डिपेन्डेन्ट ऱ्यान्डम भेरिएबल आकाशले कति भनेको थियो
So it's a timeसँग डिपेन्ड हुने. So if it's changing, it's dependent of time. यो चेन्ज हुने चाहिँ के हो त टाइमसँग. So एकदम सानो टाइम इन्टरभलमा चाहिँ पनि चेन्ज हुन्छ किनभने इट्स अ कन्टिन्युअस टाइम डिपेन्डेन्ट ऱ्यान्डम भेरिएबल. कहाँ जान्छ कसरी जान्छ प्याटर्न डिस्ट्रिब्युसन वी डोन्ट नो अबाउट द्याट. के पनि थाहा छैन. तर के हो इट्स टाइम डिपेन्डेन्ट कन्टिन्युअस ऱ्यान्डम भेरिएबल. So WT has continuous sample path. ए हैन फर्स्टमा त फर्स्ट फिचरबाट स्टार्ट गरेँ है त मैले हेर है. फिचर्स अफ स्ट्यान्डर्ड ब्राउनियन मोसन W0 इज इक्वल टु 0. सो यो जहिले पनि 0बाट स्टार्ट हुन्छ. स्ट्यान्डर्ड ब्राउनियन मोसन चाहिँ जहिले 0बाट स्टार्ट हुन्छ. सो यो ग्राफ स्ट्यान्डर्ड ब्राउनियन मोसन हुनको लागि यो यसरी स्टार्ट हुनु पर्यो है. यो टाइम 0बाट. Now it's a standard Brownian motion. So WT always start from 0. तर खासमा यो ग्राफ चाहिँ अब जस्तो मैले त यो पनि नहुने भनेको त हुने यसरी तल जान्छ हैन. तर हामीले बेसिकली ग्राफलाई रिप्रेजेन्ट गर्दाखेरि चाहिँ स्ट्यान्डर्ड ब्राउनियन मोसन यो ब्राउनियन मोसनहरुमा किनभने एकदम भोलाटाइल हुन्छ. पोजिटिभ एन्डमा पनि धेरै गइरा हुन्छ नेगेटिभ एन्डमा नि धेरै गइरा हुन्छ. सो 0 अनि यसरी ग्राफ बनाउनु बानी भएर यसरी रिप्रेजेन्ट गर्छौँ कि 0 को एक्सिस चाहिँ बिचमा राखेर पोजिटिभ र नेगेटिभ पोइन्ट दुईटै देखाउने. भयो. अब त्यो ल 0बाट स्टार्ट हुन्छ. यो ब्राउनियन मोसनको ग्राफ बनाउन चाहिँ एकदम इजी छ. W0 equals to 0. 0बाट स्टार्ट हुन्छ. फर्स्ट फिचर इट्स सिम्पल है बेसिक हो. WT has continuous sample path. So Wiener process को variable has continuous sample path. अब ब्रेक हुँदैन. So time dependent हो. जब टाइम चेन्ज हुन्छ यो पनि चेन्ज हुन्छ. And because there is no breaks in time, त्यही भएर यहाँ पनि लेखेको छ. This means that the graph of the WT as a function of t does not have any breaks of t does not have any breaks in it. किन भन्दा it is dependent upon time. त्यही भएर it is a continuous process. Continuous process हो with no break is गइरहन्छ है टाइमसँग डिपेन्डेन्ट भएर. यो एउटा भयो. त्यसपछि फर अब यो 3 नम्बर हेर अनि बुझाउँछु म. So for कुनै पनि time s which is in the interval 0 to t, the increment WT minus WS is normally distributed. That is WT to WS follows normal distribution with expectation 0 and variance t minus s. भनेको अब मैले के भने यो ब्राउनियन मोसनको चाहिँ केही प्याटर्न हुँदैन. कुनै डिस्ट्रिब्युसनमा डिस्ट्रिब्युट गर्नु मिल्दैन. के गर्नु मिल्दैन. तर WT minus WS हैन यिनीहरुको इन्क्रिमेन्टहरु WT minus WS is normally distributed. WT minus WS भनेको के हो. WT minus WS यो भनेको जस्तै यो भनेको चाहिँ टाइम इन्टरभल s भयो अनि यो भनेको चाहिँ WT t भयो. सो यो बिचको इन्टरभल चाहिँ के हुन्छ अरे त मतलब WT माइनस यो दुईटामा अटेन गर्ने भ्याल्युजहरु चाहिँ के हुन्छ अरे त दे आर नर्मली डिस्ट्रिब्युटेड. सो यो इन्टरभल र अब जस्तै t plus t plus t minus s गरौँ है 2t minus s भन्न खोजेको. सो यो दुईटा बिचको इन्टरभल इक्वल छ नि. सो यो इक्वल इन्टरभल्सहरुमा भएको के भन्छ वाइनर प्रोसेसहरु चाहिँ नर्मली डिस्ट्रिब्युटेड हुन्छ अरे. त्यो भनेको के हो त WT र WS छुट्टै हेर्यो भने चाहिँ
उनीहरूको कुनै पनि डिस्ट्रिब्युसन छैन, तर उनीहरू WT माइनस WS दुईटा भेरिएबल्सको डिफ्रेन्स हेऱ्यो भने चाहिँ देयर इज अ नर्मल डिस्ट्रिब्युसन। अब तिमीहरूलाई एउटा इक्जाम्पल दिन्छु, जस्तै स्टक प्राइसको कुरा गरौँ होइन। स्टक प्राइस हामीले जहिले पनि केमा कुरा गर्छौँ, रिलेटिभ टु हिजोको कुरा गर्छौँ नि। अब हिजो यति थियो, हिजो 100 थियो, आज 110 भयो, हिजो 110 थियो, आज 105 भयो। त्यसरी टाइम डिफ्रेन्सको अब केही कुराको रिलेटिभ भएर हेर्नु पऱ्यो नि त, त्यसलाई कम्पेरेबल हुनको लागि। आज के भयो, आज WT ठ्याक्क आजको टाइममा टी टाइममा के भयो त्यसमा डिपेन्डेन्ट छैन, इन्टरभलमा डिपेन्ड हुन्छ। अनि अब नर्मल डिस्ट्रिब्युसनको कुरा गर्दाखेरि पनि हामी स्टक प्राइसेसको चेन्जेसहरूलाई तिमीहरूले यदि याद गरेको छौ भने नर्मल मुभमेन्ट, अब स्टकको भोलाटिलिटी जस्तै 10% जति छ भने एभरेजमा, सो एभरेजमा 10% प्लस माइनस हुने, 10% त हुँदैन ल, 1% 0.5% भोलाटिलिटी चाहिँ एभरेज छ भने 0.5% हुने दिनहरू चाहिँ एकदम धेरै हुन्छ। सो नर्मल डिस्ट्रिब्युसन भनेको के हो त, एक्सेप्सन्सहरू कम हुने, नर्मल भइरहने इभेन्ट्स चाहिँ बढी हुने भनेको त हो नि। हजुर हजुर भ्यालुजहरु नियर टु द मिन, भ्यालुजहरू इन्क्रिज हुने, मैले सुनेन है। भ्यालुज आर नियर टु द मिन, नियर टु द मिन होइन, एक्ज्याक्टली। सो उनीहरूको चाहिँ एभरेज चेन्जेस चाहिँ 0.5 छ भने, सो most of the values, in fact 99% of the time, it's between this. So normal distribution मा त त्यही भयो। अनि त्यसपछि एक्सेप्सन्सहरू एकै दिनमा एकदम पोजिटिभ सर्किट लाग्ने, नेगेटिभ सर्किट लाग्ने, त्यस्तो चाहिँ के हुन्छ त एकदम कम हुन्छ। त्यही हो नि नर्मल डिस्ट्रिब्युसनले भनेको। सो जस्तै अब कोकको प्राइस, उसको फेयर प्राइस, कोकको उसको $1000 ल, 1000 त छैन होला, बढी नै छ, जसलाई $10,000 छ भने अनि त्यो मार्केट चाहिँ अब प्लस माइनस 100, उसको प्राइस चाहिँ प्लस माइनस 100 हुन्छ भने, सो कहिले 10,100 होला, कहिले चाहिँ 10,000मा 100 कम होला। सो बेसिकली उसको 99% अफ द टाइम चाहिँ त्यही भइरहेको हुन्छ। जस्तै अस्ति के गर्यो उसले, रोनाल्डोले त्यो कोक र पानीवाला, सो कोक हटाएर पानी, सो त्यस्तो केसेसहरू चाहिँ, अनि उसको भोलिपल्ट स्टक एकदम डाउन भएको थियो नि। इट्स भेरी भेरी रियर केसेस नि त। सो नर्मल डिस्ट्रिब्युसन इज सेम एक्सेप्सन केसेसहरू चाहिँ कम हुन्छ। सो ब्राउनियन मोसनमा पनि के हुन्छ भन्दाखेरि, ब्राउनियन मोसनमा पनि एकदम ब्राउनियन मोसनहरूलाई चाहिँ तिमीहरूले कन्सेप्चुअली बुझ्नको लागि स्टकसँग रिलेट गर्दै गर्दै बुझे हुन्छ, किनभने स्टकको फिचर्सहरू ग्रास्प गर्न हामीलाई इजी हुन्छ, तर एकदम नयाँ डिस्ट्रिब्युसन पढेर त्यसको फिचर्सहरू ग्रास्प गर्न चाहिँ गाह्रो लाग्छ क्या। किनभने स्टक त हामीले प्र्याक्टिकली गरेको कुरा हो नि त, जो इन्भल्भ छौँ, नभए पनि थाहा भइरहेछ होला। सो यो ब्राउनियन मोसनमा पनि के हो त त्यस्तै, ठ्याक्क त्यही टाइममा हेऱ्यो भने कहाँ जान्छ थाहा छैन ब्राउनियन मोसन पनि, तर यो मार्कअप प्रोसेस हुन्छ, अब अहिले आउँछ। तर त्यो दुईटा टाइम इन्टरभल बिचमा चाहिँ उसको मुभमेन्ट चाहिँ नर्मली डिस्ट्रिब्युटेड हुन्छ। सो एनी टु टाइम्स एस्ट्रोटिकको बिचमा कति मुभ हुन्छ भने चाहिँ नर्मली डिस्ट्रिब्युटेड हुन्छ। त्यो टाइम बिचको मुभमेन्ट चाहिँ एभरेज मुभमेन्ट हुने चान्सेसहरू चाहिँ बढी हुन्छ र एकदम ठुलो स्पाइक आउने, यसरी स्पाइक आउने। किनभने यो ऱ्यान्डम वाक हो, ऱ्यान्डम वाक भनेपछि टी टाइममा यहाँ छ भने कुनै यहाँ T+1 टाइममा त एकदम स्पाइक हुन पनि सक्छ नि त यो भ्याल्यु, अथवा एकदम तल जान पनि सक्छ, अथवा एभरेजमा बढिरहेछ भने बढिरहन नै सक्छ। सो यस्तो स्पाइक्सहरू आउने चान्सेसहरू चाहिँ दुईटा टाइम इन्टरभलको बिचमा यसरी भोलाटिलिटी एकदमै हाई भएर आउने चान्सेसहरू चाहिँ कम हुन्छ। इट ट्राइज टु अटेन इट्स एक्सपेक्टेड भ्याल्यु। सो त्यही हो, यो भनेको चाहिँ
यसको डिफरेन्स चाहिँ सो इट्स हामीले बेसिकली यसलाई हेर्दाखेरि चाहिँ टाइम रिलेटिभ भएर हेर्छौँ डब्ल्युटी माइनस एस टाइममा कहाँ थियो र टी टाइममा कहाँ हुनेछ भन्ने कुरालाई चाहिँ त्यो इन्टरभल्सहरू चाहिँ नर्मल डिस्ट्रिब्युसनमा त्यो कसरी मुभ गर्छ दुईवटा टाइम इन्टरभल भन्ने कुरा चाहिँ नर्मली डिस्ट्रिब्युटेड हुन्छ तर ऊ आफैमा चाहिँ इट डज नट ह्याभ एनी distribution. This property shows that the increments are stationary in their statistical properties, rely on the size of interval t minus s. The concept of stationarity is discussed further in subject CS2. The stationarity भनेको कसलाई थाहा छ पढेको हो stationarity नि anyone थाहा छैन स्टेसनारिटी बिर्से दिदी स्टेसनरी पढेको त हो ल स्टेसनरी भनेको के हो त्यो मिनिङ मात्र भन न फेरि त्यो बुक कपी पाउने स्टेसनरी होइन कि स्टेसनरीको मिनिङ के हो एकै ठाउँमा बसिरहने होला स्टेसनरी भनेको त चेन्ज नहुने हो नि त सो त्यही हो स्टेसनारिटी भने पनि टाइमसँग चेन्ज नहुनेलाई स्टेसनारिटी भन्छ अब यो चाहिँ के हो त increments are stationary in their statistical properties rely on the size of interval t minus s so कि टाइमसँग चाहिँ जस्तै t सँग चाहिँ स्टेसनरी छैन टाइमसँग चाहिँ किनभने टाइम अनुसार त चेन्ज भइरहेछ तर टाइम t minus s सँग चाहिँ स्टेसनरी छ यो सो दुईटा इक्वल इन्टरभलमा उसले उसको कति चेन्ज हुन्छ भनेर एक्सपेक्टेसन चाहिँ ब्राउनियन मोसनमा इक्वल हुन्छ के दुईटा इन्टरभलमा चाहिँ सेम इन्टरभलमा ब्राउनियन मोसनमा कति चेन्ज हुन्छ भन्ने त्यो एक्सपेक्टेसन चाहिँ सेम हुन्छ अब अहिले जब डिस्ट्रिब्युसन पढ्छौँ नि तब थाहा हुन्छ सो मिन चाहिँ उसको यहाँ पनि छ नर्मल डिस्ट्रिब्युसनको मिन चाहिँ 0 भनेर सो मिन चाहिँ उसको मिन चेन्ज चाहिँ 0 हुनुपर्छ के किनभने अब तिमीहरूलाई यो एप्रोक्सिमेसन चाहिँ सिम्पल ऱ्यान्डम वकबाट इजी हुन्छ डिस्क्रिट टाइमबाट जस्तै हामीले अघि भनेको थियौँ नि +1 हुने प्रोबेबिलिटी हाफ अनि -1 हुने प्रोबेबिलिटी हाफ मिन त 0 भयो नि यो -1 हुने पनि हाफ सो मिन भ्याल्यु त के हुने भयो 0 हुने भयो सो दुईटा टाइम इन्टरभल बिचमा माथि जान्छ तल आउँछ गरेर मिन चाहिँ के हुन्छ उसको एक्सपेक्टेसन चाहिँ 0 हुन्छ स्ट्यान्डर्ड ब्राउनियन मोसनमा है अनि हरेक दुईटा टाइम इन्टरभलमा उसको चेन्ज हुने चाहिँ 0 हुन्छ त्यही भएर त्यो टाइम इन्टरभलसँग चाहिँ यो स्टेसनरी हुन्छ सो स्टेसनरिटीको त्यो म्याथमेटिक्स गर्दा चाहिँ तिमीहरूलाई गाह्रो भएको थियो होला CS2मा मलाई पनि एकदम गाह्रो भएको थियो तर बेसिकली नर्मली बुझ्नु पर्दा स्टेसनरी भनेको के हो कन्स्ट्यान्ट कुनै स्टेसनरिटी होल्ड गर्छ भने त्यो टाइमसँग कन्स्ट्यान्ट हुन्छ अथवा यहाँ चाहिँ टाइम इन्टरभलको कुरा आयो है ल अब यो 4th नम्बर पोइन्ट हेरौँ So WT has independent increment that is for any sequence of time. Of a sequence 0, T1, T2, the sequence of time, we have that increments WTN minus WTN minus 1, T3 minus T2, T2 minus T1 are independent random variable. Independent random variable. एकदम डिस्टर्ब भइरहेछ हो तिमीहरूलाई साउन्ड अलिअलि त्यही त यहाँ कन्स्ट्रक्सन भइरहेछ यता घर साइडको घर अनि इन्डिपेन्डेन्ट हुन्छ अरे इन्क्रिमेन्ट्सहरू चाहिँ इन्डिपेन्डेन्ट हुन्छ अरे भनेको WT अब यही ब्राउनियन मोसनको एकदम सबैभन्दा पोजिटिभ पार्ट चाहिँ ग्राफ बनाउन यस्तो आनन्द हुन्छ केही गर्नै पर्दैन ल जस्तै टी छ यो चाहिँ T+1 भयो T+1 भयो अनि यो चाहिँ T+2 भयो
t+2 भयो हैन भनेपछि दुईटा इन्टरभल चाहिँ इन्डिपेन्डेन्ट हामीले जस्तै आइआइटी इन्डिपेन्डेन्ट र्यान्डम भेरिएबल भनेको थियो नि अब यो दुईटा इन्टरभल बिचमा नि के हुन्छ भन्ने कुरा चाहिँ दे डोन्ट ह्याभ एनी इन्टरेक्सन अमङ देम के यो दुईटा चाहिँ इन्डिपेन्डेन्ट अफ इच अदर बुझ्यौ त्यसमा भनेको त्यही हो सो किन अब हामीले उ पनि भन्न सक्छ अघि भर्खर हामीले के भन्यो त WT माइनस WS चाहिँ नर्मली डिस्ट्रिब्युटेड हो भनेर भन्यो भनेपछि WT र WT+1 WT+1 माइनस WT एउटा र्यान्डम भेरिएबल हो अनि WT+2 WT+2 माइनस WT+1 है यो अर्को र्यान्डम भेरिएबल हो यस्तो र्यान्डम भेरिएबल्सहरुको कलेक्सनले के भन्छ त नर्मल डिस्ट्रिब्युसन भन्छ यो इन्टरभल्सहरुको कलेक्सन इक्वल के भन्छ इक्वल इन्टरभलहरुको कलेक्सनले र्यान्डम भेरिएबल भन्छ यदि त्यो नर्मल डिस्ट्रिब्युसनको र्यान्डम भेरिएबल हो भने त अभियसली दे आर इन्डिपेन्डेन्ट नि सो इन्डिपेन्डेन्ट र्यान्डम भेरिएबल्सहरु हो यिनीहरु चाहिँ सो WT has independent increments for any sequence of time अब sequence of time भनेपछि अब यहाँ मार्कोभ र मार्टिङ्गलको कुरा आउँछ है अल्टरनेटिभली WT minus WS is independent of FSW ल फिल्ट्रेसन पढेको हो फिल्ट्रेसन भनेको चाहिँ के हो थाहा छैन फिल्ट्रेसन भनेको चाहिँ फिल्ट्रेसन चाहिँ बेसिकली हेज इन्फर्मेसन अप टु एन्ड इन्क्लुडिङ टाइम टी को फिल्ट्रेसन अब यस्तै एफएस फिल्ट्रेसन एफएसडब्ल्यू यहाँ छ नि भनेको एस टाइमसम्मको र त्योभन्दा अगाडिको सबै इन्फर्मेसन्सहरू चाहिँ यो एफएसडब्ल्यूमा क्याप्चर भइरहेको हुन्छ कि त्यही हो फिल्ट्रेसन भनेको अब जस्तै एकदम नर्मली सोच्दाखेरि अब जस्तै मान्छेको हेर न यदि कोही मान्छे अब एज टु फिल्ट्रेसन एज अ एज 23 भन्यो भने अब उसको जन्मेदेखिको सबै कुराहरू टिल 23 23 त्यो बेलासम्म जे भयो सो द्याट इज क्याप्चर्ड इन फिल्ट्रेसन अफ द्याट पर्सन एज एट 23 अब यो म्याथमेटिकली भयो यो कुरा चाहिँ बुझ्यौ सो यदि एफटीडब्ल्यूले चाहिँ रिप्रेजेन्ट्स द हिस्ट्री त्यो सबै उसको हिस्ट्री त्यो प्रोसेसको हिस्ट्री जस्तै अब स्टक प्राइस 100 छ भने 80 120 भयो ओपनिङमा आइपिओ खुल्दाखेरि चाहिँ प्रिमियममा खुलेको थियो अरे 200 मा खुलेको थियो अरे 200 भयो त्यसपछि 20 हरेक सबै त्यो इन्फर्मेसन्सहरू चाहिँ किसमा क्याप्चर हुन्छ एफटीडब्ल्यूमा क्याप्चर हुन्छ So the fact that a binary process has independent increments implies it is Markovian. In fact, it is strong Markovian. So next interval मा चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ is independent of another पहिला के भयो जस्तै पहिला 5 ले बढ्यो या 10 ले बढ्यो भन्ने कुराले चाहिँ इट मेक्स अब t+1 मा चाहिँ 5 ले बढ्छ कि 10 ले बढ्छ भन्ने कुरा चाहिँ त्यो अगाडिको प्रोसेसले डिटरमाइन गर्दैन भने चाहिँ त्यो चाहिँ मार्को प्रोसेस भयो हैन हो बाइनरी प्रोसेस पनि के हुन्छ त मार्को प्रोसेस हुन्छ किनभने हामीले भर्खरै नै भने दैट द इन्क्रिमेन्ट्स आर इन्डिपेन्डेन्ट अफ इच अदर सो यो t र t+1 मा के भयो विल नेभर रिफ्लेक्ट व्हाट ह्यापन्स इन t+1 एन्ड t+2 अथवा यो 0 र t मा अगाडि के भयो विल नट रिफ्लेक्ट व्हाट ह्यापन्स इन t+1 एन्ड t+2 सो यतिखेर चाहिँ के भयो त the process is Markovian. So one of the feature of the binary process is it is Markovian. Increments are independent of each other हुन्छ. So past मा increment के भयो कसरी भयो will be indeterministic of what will happen in future. So त्यसले चाहिँ future लाई determine गर्न सक्दैन. So intuitively, a Markov process is one where if we know the latest value of the process, we have all the information required to determine the probability of future values. Future values like say
अब अहिलेको जे छ त्यो भयो भने पुग्छ, अगाडिको पास्टको भ्याल्युज केही चाहिएन। सो वाइनर प्रोसेसको वान अफ द फिचर इज द्याट इट इज मार्कोभियन प्रोसेस। ल सो यहाँ ब्राउनियन मोसनको ग्राफ देख्न सक्छौ तिमीहरूले। सो के भन्छ हामीले हाम्रो नेप्सीको स्टकको ग्राफ गएर हेऱ्यौँ भने पनि यस्तै यस्तै हुन्छ होइन। अब यो यहाँ एउटा कुरा छ, डब्ल्युटी इम्प्लाइज नर्मल डिस्ट्रिब्युसन 0,t। डब्ल्युटी follows normal distribution 0,t। त्यो त हुन्छ नि, W0 0 हुन्छ, हजुर WT minus W0 हुँदाखेरि WT चाहिँ नर्मल डिस्ट्रिब्युसन 0,t हुने भयो। ठिक छ ठिक छ। सो म अरूहरूलाई बुझाइदिन्छु है। हामीले के भन्यौँ त, WT माइनस WS चाहिँ फलोज नर्मल डिस्ट्रिब्युसन विथ 0,t। अब यो त यत्रो धेरै डिस्कस गरेको होइन, इन्टरभलमा डिपेन्ड गर्छ, इन्टरभलमा कसरी इन्क्रिमेन्ट हुन्छ भन्ने त्यो चाहिँ टाइमसँग टाइम इन्टरभलसँग डिपेन्डेन्ट हुन्छ। तर एक्सपेक्टेड भ्याल्यु चाहिँ जहिले 0 हुन्छ भनेर हामीले यत्रो डिस्कस गर्यो। सो यो चाहिँ हामीले बुझिसक्यौँ होइन, WT माइनस WS फलोज नर्मल डिस्ट्रिब्युसन विथ 0 t माइनस S। अब यो वाइनर प्रोसेस चाहिँ टाइम एसबाट नहेरिकन जब टाइम 0बाट रिलेटिभ भएर हेर्ने हो भने चाहिँ WT माइनस WS चाहिँ के हुन्छ त, W0 चाहिँ के हुन्छ त, फलोज नर्मल डिस्ट्रिब्युसन विथ 0,t, किनभने S भनेको त 0 हो। अब यो हामीले फर्स्टमै के पढाएको थियौँ भन्दाखेरि यसको ओरिजिन चाहिँ के हुन्छ, 0 हुन्छ। त्यही भएर WT फलोज नर्मल डिस्ट्रिब्युसन विथ 0,t। यो त भयो म्याथमेटिकल। अब यसले भन्न खोजेको चाहिँ के हो त, योबाट चाहिँ के बुझ्छौ त तिमीहरूले? एनीवन? WT फलोज नर्मल डिस्ट्रिब्युसन विथ 0,t बाट चाहिँ के बुझिन्छ? ल वाइनर प्रोसेस एट एनी टाइम t फलोज नर्मल डिस्ट्रिब्युसन विथ 0,t। अब 0 उसको नर्मल डिस्ट्रिब्युसन हो जसको एक्सपेक्टेसन चाहिँ 0 छ अरे भनेको। अब त्यही ऊ प्लस पनि हुनसक्छ, माइनस माथि जान सक्छ, तलसम्म जान सक्छ, तर बेसिकली वाट वी एक्सपेक्ट इज फर इट टु बी अलङ दिस लाइन, यो 0 लाइनमा हुने भनेर। माथि जसरी गए पनि तर जसरी आए पनि हाम्रो एक्सपेक्टेसन चाहिँ ऊ चाहिँ यही अलङ द 0 नै हुन्छ भन्ने कुरा चाहिँ हाम्रो एक्सपेक्टेसन हो, अथवा 0तिर फर्किन्छ भन्ने कुरा। तिमीहरूले पछि यो पनि पढ्नुपर्छ, टाइम रिभर्सल हुन्छ, के अरे स्टेट रिभर्सल हुन्छ भनेर, तर अब अहिलेलाई नपढौँ है। अनि सो उसको एक्सपेक्टेसन चाहिँ 0 हुन्छ। अनि अर्को चाहिँ के भनेको छ भन्दा भेरिएन्स चाहिँ t हुन्छ अरे। उसको भेरिएन्स चाहिँ डिपेन्डेन्ट अपन टाइम हुन्छ अरे। सो एट एनी टाइम 1 उसको भेरिएन्स चाहिँ 1 हुन्छ है। भेरिएन्स भनेको त अब भोलाटिलिटी हो नि त, कति चेन्ज हुन्छ भन्ने कुरा हो नि त। भेरिएन्सले त त्यही त देखाउँछ नि, मिनबाट कति ड्रिफ्ट अपार्ट भयो, कति टाढा गयो भन्ने कुरा देखाउँछ। सो एट द टाइम 2 उसको भेरिएन्स चाहिँ 2 हुँदो रहेछ भनेपछि टाइम जति बढ्दै गयो नि उसको पनि भेरिएन्स पनि बढ्दै जाने रहेछ भनेको के हो, उसको भोलाटिलिटी नै के हुने रहेछ, बढ्दै जाने रहेछ। भनेपछि के भनेको, यसको मतलब के हो भन्दाखेरि जस्तै यो टाइम 1 हो भने ऊ धेरै मुभ हुन पाउँदैन। जति ऊ टाइम 2 मा मुभ हुन पाउँछ नि, त्यो प्रोसेस टाइम 2 मा जति मुभ हुन पाउँछ, उसको भोलाटिलिटी जति बढ्न सक्छ नि त्यति टाइम 1 मा त बढ्न सक्दैन नि त। जस्तै स्टककै प्राइसको कुरा गर्दाखेरि पनि जस्तै 5 महिनामा 300 छ भने उसको 5 महिनामा 1300 बाट
जस्तै 3000 अथवा 0 मा आउने प्रोबेबिलिटी भन्दा त्यति मुभ नहोला तर अब 3 वर्षमा हेर्यो भने त इट साउन्ड्स मोर अभियस 3 वर्षमा त हुनसक्छ 3000 मा पुग्न सक्छ 300 को प्राइस चाहिँ अब बढेर 3000 मा पुग्न सक्छ भनेर भन्छ तर त्यो चान्सेस चाहिँ 3 महिनामा अथवा 3 विक्समा इभन 3 डेजमा जति टाइम कम भयो नि त्यो हुने चान्स चाहिँ अझै कम हुँदै जान्छ भनेपछि त्यो भोलाटाइल चाहिँ जति टाइम बढी भयो नि त्यो त्यति भोलाटाइल हुन्छ भनेर भनेको बुझ्यो स्टक प्राइसबाटै तिमीहरूले सोच्यौ भने पनि स्टक प्राइस 300 प्राइस भएको अब 30,000 त तिमीहरूलाई कसैले 3 विक्समा 3 विक्स होइन ल 3 डेजमा कुनै प्राइस चाहिँ 300बाट 30,000 हुन्छ भन्यो भने चाहिँ अब तिमीहरू कहाँ हुन्छ सर्किट लाग्छ दिनदिनै सर्किट लाइन यति पुग्दैन बढ्नै पाउँदैन त्यस्तो यताउति भन्न सक्छौ होइन अथवा त्यस्तो भोलाटाइल हुनै सक्दैन मार्केट यताउति भन्न सक्छौ तर होइन अब तिमी 5 वर्षको इन्टरभलमा चाहिँ यो 30,000 पुग्नेवाला चाहिँ यो स्टक किन भन्यो भने चाहिँ यु माइट किनभने 5 वर्षमा चाहिँ यु अल्सो एक्सपेक्ट हायर भोलाटाइल इन्टिटिभली के तिमीहरूले यसो सोच्दा पनि तिमीहरूले चाहिँ भोलाटाइलिटी चाहिँ हाई सोचिरहेको हुन्छौ नि त्यतिखेर 5 years इज अ लट अफ टाइम सो यहाँ के तिमीहरूको थिङ्किङमा के भइरहेछ त तिमीहरूले चाहिँ वाइनर प्रोसेसलाई चाहिँ यु हेभ ग्रास्ड इन्टिटिभली तिमीहरूले ग्रास्ड चाहिँ गरिरहेछौ किनभने यु एक्सपेक्ट कि द प्राइसेस टु गो एकदम भोलाटाइल 5 years टाइममा देन इन 3 days टाइम 3 weeks टाइम 3 weeks 3 daysमा भन्दाखेरि तिमीहरूलाई चाहिँ यो धेरै चेन्ज हुनसक्छ भन्ने चाहिँ लाग्छ 5 yearsमा सो टाइम जति बढ्दै गयो त्यसको भोलाटिलिटी पनि बढ्दै जान्छ सो वाइनर प्रोसेस भनेको चाहिँ भन्नाले थाहा नभएको उनै नभएको तिमीहरूले सोच्दै नसोचेको आउट अफ नोवेयर आउट अफ ब्लू आएको प्रोसेस होइन ब्राउनियन मोसन होइन यो थाहा भइरहेको कुरा हो तर अब यु हेभ टु अब एक्नोलेज इट कि अब चाहिँ एक्नोलेज गर्दै जान्छौँ यता पढेर चाहिँ सो यहाँ लास्टमा के लेखेको छ भन्दाखेरि ब्राउनियन मोसन क्यान बी भ्युड एज कन्टिन्युस भर्जन अफ सिम्पल सिमेट्रिक ऱ्यान्डम वक अघि भनेको जस्तै सिम्पल सिमेट्रिक ऱ्यान्डम वकको कन्टिन्युस भर्जन भन्न सकिन्छ सो खालि आज मैले चाहिँ तिमीहरूलाई वाइनर प्रोसेसको फिचर्सहरू मात्रै बुझाएँ है मिन भेरिएन्सको कुराहरू गरेँ अब यो चाहिँ स्ट्यान्डर्ड ब्राउनियन मोसनको वाइनर प्रोसेस भनेको चाहिँ स्ट्यान्डर्ड ब्राउनियन मोसनको अब यसलाई चाहिँ अब एक्सपान्ड गरेर अब हामी ब्राउनियन मोसन पढ्छौँ यो चाहिँ सिम्प्लिस्टिक भयो मिन 0 छ भेरिएन्स टी माइनस एस मात्रै छ अब यसलाई चाहिँ अब तिमीहरूले आज चाहिँ गएर राम्रोसँग वाइनर प्रोसेस बुझ्नु अनि आज बुझेको कुरा हेरिसकेपछि चाहिँ भोलि ब्राउनियन मोसन मा चाहिँ के रहेछ भनेर अब तिमीहरूले ब्राउनियन मोसन इन जेनरल आफै पढ्न सक्छौ एकचोटि हेरेर पनि आऊ जसले गर्दा चाहिँ इट विल बी भेरी इजी भोलिको लागि बुझ्नको लागि तिमीहरूले बुझ्नुपर्ने कुरा चाहिँ बुझिसक्यो अब एउटा फिचर छ यहाँ लेखेको छैन तर एकदम काम लाग्छ त्यो पढौँ अनि त्यसपछि आज क्लास सकाउँला है ब्राउनियन मोसन इज कन्टिन्युस चाहिँ भन्यौँ हामीले ब्राउनियन मोसन इज नट डिफ्रेन्सिएबल पनि है किन होला ब्राउनियन मोसन किन डिफ्रेन्सिएबल नहोला तिमीहरूलाई डिफ्रेन्सिएसनको याद छ कि छैन हामीले डिफ्रेन्सिएसन पढ्दाखेरि चाहिँ के गरेको थियौँ भन्दाखेरि यो के भन्छ डिफ्रेन्सिएसन भनेको त बेसिकली स्लोप निकाल्ने त हो नि रेट अफ चेन्ज त निकाल्ने हो नि सो यसरी डिभाइड गरेको थियौँ सानो इन्टरभलमा है यो ग्राफलाई चाहिँ सानो इन्टरभलमा डिफ्रेन्सिएट गरेर अनि यसरी एउटा ल्याडर जस्तो बनाएर अनि इफ दिस इन्टरभल इज स्मल इनफ यदि यो एकदम सानो लिमिट टेन्ड्स टु 0 स्मल इनफ छ भने चाहिँ हामीले चाहिँ यो ठ्याक्क आउने एरिया चाहिँ यो स्लोप नै हुन्छ भनेर यसरी एप्रोक्सिमेट गरेको थियौँ त्यस्तो भयो भने चाहिँ यो ट्रायङ्गलको भ्याल्युजहरू एरियाको भ्याल्युजहरू 0 हुन्छ अनि हाम्रो यो स्लोपको अन्डरमा चाहिँ एक्चुअल जे हो त्यही चाहिँ जे रेट हो त्यही आउँछ हाम्रो भनेर भनेको थियौँ है सो यसरी ल्याडरहरू बनाएर डिफ्रेन्सिएट गर्दाखेरि चाहिँ
अब यसमा सानो सानो टाइम इन्टरभल बनाऊँ है डिफ्रेन्सिएसनमा जस्तै त्यस्तै सानो सानो टाइम इन्टरभल बनाऊँ ल हेर सानो सानो टाइम इन्टरभल बनाउँदाखेरि नि अझ यहाँ बनाऊँ त तिमीहरूलाई अझै थाहा हुन्छ सो उयो स्पाइकमा बनाऊँ है यहाँ एउटा भयो यहाँ एउटा भयो यो जति सानो सानो इन्टरभलमा ब्रेक गऱ्यो भने पनि कि यो स्मुथ लाइन छ नि यस्तो स्मुथ लाइन छैन यहाँ ठ्याक्क त्यो सानो इन्टरभलभित्र पनि भोलाटाइल छ क्या यो चाहिँ यो ग्राफ यो ब्राउनियन मोसनको ग्राफ चाहिँ सानो सानो इन्टरभलको बिचमा पनि सो भोलाटाइल यो यति भोलाटाइल छ कि यु क्यानट डिफ्रेन्सिएट इट यु क्यानट ब्रेक डाउन इट इन्टु स्मल इन्टरभल्स अनि एप्रोक्सिमेट त्यो एरिया फ्रम यो डिफ्रेन्ट हामीले पहिला हामीले ओल्ड डिफ्रेन्सिएसन युज जुन गर्थ्यौँ क्यालकुलस जुन युज गर्थ्यौँ नि त्यो क्यालकुलस युज गरेर यु क्यानट फाइन्ड यसको रेट अफ चेन्ज के किनभने यस्तो स्मुथ छैन अनि अब जस्तै अलि यस्तो खालको स्मुथनेसलाई पनि मतलब स्मुथ नभए पनि यस्तो खालको ग्राफहरूलाई पनि त हामीले डिफ्रेन्सिएसन युज गरेर डिफ्रेन्सिएट गरिरहेको थियौँ नि तर के हो हरेक केसमा चाहिँ के हुन्थ्यो भन्दाखेरि सानो सानो टाइम सानो सानो इन्टरभलमा ब्रेक गर्दाखेरि चाहिँ वी कुड ह्याभ अप्रोक्सिमेटेड क्या अहिलेसम्मको तिमीहरूले अहिलेसम्म जतिवटा ग्राफ पढ्यो त्यतिखेर तबसम्मको ग्राफलाई चाहिँ सानो सानो इन्टरभलमा ब्रेक गर्दाखेरि यु कुड अलवेज एप्रोक्सिमेट फर इट तर ब्राउनियन मोसनमा चाहिँ जति सानो ब्रेक गरे पनि इट्स भोलाटाइल एकदम भोलाटाइल त्यो सानो इन्टरभलमा पनि देयर इज मोर भोलाटिलिटी त्यही भएर अहिलेसम्म जे क्यालकुलस पढ्यो कुचुक बिर्स्यौ किनभने अब त्यो काम लाग्दैन अब नेक्स्टबाट इटोज लेमाहरू भन्छ यस्तो प्रोसेसहरूको लागि युज हुने छुट्टै क्यालकुलस छ भनेपछि हामीले क्यालकुलसै पढ्नुपर्छ सो यसको अर्को प्रपर्टिज ब्राउनियन मोसनको के हो त इट इज नट डिफ्रेन्सिएबल अझ यहाँ पनि हेर न यो ग्राफमा नि हेर त सानो सानोमा ब्रेक गर्दाखेरि पनि यु क्यानट एप्रोक्सिमेट ल अब आजको क्लासबाट के क्वेसन छ एक पेज मात्रै पढाएको है एनी क्वेसन्स ल उसो भए म अटेन्डेन्स गर्छु केही क्वेसन छ भने आज हेर तिमीहरू केही क्वेसन छ भने सोध अब आज त खालि मैले बेसिकली कन्सेप्ट मात्रै बुझाएँ बिस्तारै अनि भोलि चाहिँ ब्राउनियन मोसन हेरेर आऊ अनि त्यसपछि अब म्याथ्सहरू यताउति सबै आउँछ गर्नुपर्छ ठिक छ के क्वेसन छैन भने आजलाई यति गर्ने ल ओके देन